त्यो आज पनि मैले एउटा चाहिँ Samsungको A10 को चाहिँ एफआरपी अनलक गरे देखाउन जाँदै छु साथीहरु। साथीहरु आज यहाँ हेर्न सक्नुहुन्छ म सिधै एउटा A10 छ। यसको मैले नेट कनेक्ट गरिसके यसको चाहिँ हातैबाट एफआरपी अनलक गरे देखाउने छु। साथीहरु एफआरपी अनलक गर्न भन्दा अगाडि यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक शेयर सब्स्क्राइब गर्दिनु होला। साथीहरु अब भिडियो सुरु गरौँ र सुरुमा म सिधै एउटा टुल ओपन गरिराखेको छु। मैले यहाँ हेर्न सक्नुहुन्छ यो टुल तपाईले गुगलबाट तान्न सक्नुहुन्छ। तपाईले कमेन्ट मलाई तल कमेन्ट गर्नु भने यो टुलको लिंक दिनेछु मैले। साथीहरु यहाँनिर यो कनेक्ट गरेर म यहाँनिर तपाईले देखाउने छु। यहाँनिर ओके गरौँ। यहाँ ओके गरिसकेपछि साथीहरु यहाँनिर म यहाँनिर यसलाई चाहिँ इजीली ओपन गरेर देखाउने छु। साथीहरु यहाँनिर यहाँ क्लिक गर्नुस्। इजी फार्मवेयर टुल छ। यो टुलबाट चाहिँ हामी युट्युबमा छिर्यौँ। युट्युबमा छिरेपछि साथीहरु यहाँनिर हामीले के सर्च गर्नुपर्छ भनेर यहाँ देखाउन चाहँदैछु म www.com यहाँनिर ADROM बाइपास यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सर्च गर्नु होला। यो सर्च गरिसकेपछि साथीहरु यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्नेछ। एकैछिन यहाँ देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु फर्स्ट अप्सनमा। यहाँ क्लिक गरिसकेपछि साथीहरु एकैछिन टाइम लाग्नेछ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यहाँ सबभन्दा तल एन्ड्रोइड हिडन सेटिङ भनिन्छ। यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि साथीहरु यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। साथीहरु इम्पोर्टेन्ट कुरो के छ भने साथीहरु तपाईँले यसलाई चाहिँ डाउनलोड गर्नको लागि चाहिँ तपाईँले Samsung एकाउन्ट चाहिन्छ। यहाँनिर यसले Samsung एकाउन्ट माग्नेछ। यहाँ देख्न सक्नुहुन्छ Samsung एकाउन्ट माग्नेछ यसले। यहाँ क्लिक गर्नुहोस्। यहाँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त Samsung एकाउन्ट हाल भनिरहेको छ। त्यसपछि मात्र यो डाउनलोड हुन्छ। तपाईँले एउटा Samsung एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। मैले क्रिएट गरिसकेको छु। म हाल्नेछु। म पासवर्ड हाल्न जाँदैछु। एकैछिन म पासवर्ड लुकाएर हाल्नेछु। एकैछिन ध्यान दिएर हेर्नु होला। भिडियो एकदम इम्पोर्टेन्ट भन्दैछ साथीहरू। इजिली चाहिँ म तपाईँलाई बाइपास गरेर देखाउने छु। यहाँ मैले पासवर्ड नि हालेँ, आइडी नि हालेँ। म यहाँ साइनिङ गर्दैछु। साइनिङ गरेर म त्यो एपलाई इन्स्टल गर्नेछु। यसमा इन्स्टल गरेर ओपन गर्नेछु। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको कोड माग्दैछ साथीहरू। यहाँनिर भोइस कल गर भनिरहेको छ। म यसलाई चाहिँ भोइस कलबाट कोड माग्नेछु। भेरिफाई कोड यहाँनिर एकैछिन म यसलाई सेन्ड गर्छु कोड। र यहाँनिर म मेरो मोबाइलमा आइसकेको कोड मैले कोड पनि हाल्छु। यसलाई डन गरौँ। डन गरिसकेपछि साथीहरू यो साइनिङ हुँदैछ। एकैछिन प्रोसेस हुँदैछ साथीहरू। भिडियोलाई स्किप नगरिकन ध्यान दिएर हेर्नु होला। यहाँ साइनिङ भइसकेको छ। यसलाई चाहिँ अब सिधै डाउनलोड हुनेछ साथीहरू। सिधै एकैछिन ध्यान दिएर हेर्नु होला। भिडियो बुझ्नुभयो भने तल कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै भिडियोहरू मैले युट्युबमा हालेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। यो इन्स्टल हुँदैछ। अब इन्स्टल हुनेछ। यो इन्स्टल भयो। इन्स्टल भइसकेपछि साथीहरू यसलाई ओपन गर्नेछ। ओपन भइसकेपछि साथीहरू इम्पोर्टेन्ट कुरा यहाँनिर आउँदैछ साथीहरू। मैले यसको एफआरपी अनलक गर्न जाँदैछु। यहाँनिर यो ओपन भइसकेको छ साथीहरू। यहाँ ओपन सर्चमा गएर यहाँनिर के क्लिक गर्ने भने स्क्रिन लक भनेर सर्च गर्नुहोस् साथीहरू। यहाँनिर हेर्नुहोस् त स्क्रिन लक म यहाँ सर्च गर्न जाँदैछु। लक यहाँ आइसकेको छ। तल अप्सन क्लिक गर्नु र यहाँ प्याटर्नमा क्लिक गर्नुहोस् वा तपाईँले पिनमा जेम गरे हुन्छ। म यहाँ प्याटर्न राख्न जाँदैछु। यहाँ कन्फर्म गरौँ। फेरि राखौँ। कन्फर्म गरौँ। साथीहरू के गर्ने भन्दाखेरि अब यहाँनिर भइसकेको छ। यहाँ एड आयो। यसलाई एडलाई चाहिँ स्किप गरिदिउँ। माथि इन्टु गर्नुहोस्। इन्टु गरिसकेपछि फुल ब्याक गरिदिनुहोस्। सेटलाई ब्याक गर्नुहोस्। ब्याक गर्नुहोस्। ब्याक गर्नुहोस्। ब्याक गर्नुहोस्। अब के गर्ने भन्दाखेरि तपाईँले चाहिँ फेरि सेटअप गर्नुपर्ने हुन्छ। एकैछिन सेटअप गर्न जाँदैछु। फुल्ली बाइपास गरेर देखाउने छु। एकैछिन ध्यान दिएर हेर्नु होला। नेक्स्ट गर्नुहोस् साथीहरू। यस्तै भिडियो छ मेरो युट्युब च्यानलमा मोबाइल सम्बन्धी। मोबाइल अनलक गर्ने, फ्ल्यास गर्ने, आइफोन अनलक, आइडी बाइपास सबै छ। भिडियोहरू हेरिदिनु होला एक फेर। यहाँनिर म यसलाई सेटअप गर्न जाँदैछु। सेटअप गरेर तपाईँले फुल्ली बाइपास गरेर देखाउनु छु म। एकैछिन टाइम लाग्नेछ साथीहरू।
एनी टेन्सन हुन्छ इस्किप को अप्सन आइछ यहाँ क्लिक गर्नुस् यहाँ क्लिक गरेपछि यहाँ इस्किप गर्नुस् यो साथीहरु यो तपाईले यदि चाहिँ त्यो लक राख्नु भएको थिएन भने चाहिँ तपाईले यो स्किप देखाउने थिएन यहाँ देखाइछ यो 100% बाइपास भइसक्यो तपाईले अब सेटअप गर्नुस् अनि फिनिश गर्नुस् तपाईले इजीली देखाउने छु मैले आँखा छलेको नि हैन यदि तपाईले नबुझेको खण्डमा तपाईले तल मलाई कमेन्ट गर्नछौं हुन्छ मेरो युट्युब च्यानलमा यहाँले यस्तै भिडियोहरु देख्न पाउनुहुन्छ यहाँ निदेन्स हुन्छ मैले बाइपास गरे साथीहरु आजले यति नै